धान काट्न गएको तल अँ अँ हो त काट्छ पछाडिबाट आउँदै होला म चाहिँ यता फर्किँदै यता फर्किँदा यता सिधा फर्किने हो त फेसबुक युट्युबमा हालिदिइहाल्नु
पुरा हुन्छ नि यो पानी त अलि उता ठेल्नुपर्छ यता सुक्दैन कि कालो चटचटी लगाएको यता फुर्बन चारको मिडियामा हाल्नु आधी छ यो धान हजुर आधी आधी जस्तो छ त्यहाँसम्म ल बाहिर देशतिर नि भाइरल हुन्छ र अब बहिनी भाइ लिएर जाऊ नुहाउनु जाऊ ल लिएर जाऊ ल आमाले अघि बेलाको अब त नुहाउनु पर्यो के हो के हो नोखी कतिवटा काम छ टेक टाइम फर्क्यो भने लगाइदिन्छु नि छोड्छ बहिनी बहिनी गाछ फुल्छ हिजो उठे जस्तो छोड्दै भयो अगाडि त खाइदियो त खा
निचे ल्याउनु लाउनु पर्यो त्यही भनेको थियो नि त पानी छ काइली गौरव खेल्छन् गरम हुने क्या यो बारी एकछिन त राम्रो भएर यो मेरो के भनेको युवराज मामालाई भनेर गाडीमै हालेको के हुन्थ्यो गाडी खै के हो जाने जग्गा छ नि आलु रोप्छ पनि रोप्नेसँग गर्दैन बडा भिडियो बनाउनु भएको युट्युबमा दोस्तों हमारा फाक्सा टिप रहा था कभी फोक से गिर गया अच्छा गिर गया नहीं बह गया एक फोक से ये टिप रहा था तभी दूसरा आके इसके सर पे लग गया यही टिप रहा था अगला गिर कुकुर को कुकुरको त कहाँ हुन्छ मान्छेको हो नि माथि त धोइ अम्बो आफा पोलो गाउँ मुसा भेट्यो भने भन्नु आम्मा आसमारको भिडियो बनाएछ
आइतो नि आइतो देख्दै अलिकति ल नयाँ आउनु ल